यो भिडियोमा गएर डिस्कस गर्न urinary tract इन्फेक्सन डिस्कस गर्न गइरहेछौँ। सो के हुन्छ कि 80% हुन्छ नि, मोर देन 80% ग्राम नेगेटिभ ब्याक्टेरियाले घेराउँछ, ठिक छ। जसमा हाम्रो इकोली इस्टेरिया कोली छ, जुन चाहिँ युरोप्याथोजेनिक हुन्छ। प्याथोजेनिक अर्गानिजमले हाम्रो मस्कोमा 70% अफ पेसेन्टमा पाउँछ। त्यसपछि हाम्रो ब्याक्टेरिया, अरू ब्याक्टेरिया भयो, जस्तै प्रोटियस भयो, क्लेब्सिला भयो, इन्टेरोब्याक्टर भयो, यिनीहरू पनि गराउँछन्। अब माइक्रोब्याक्टेरियम पनि गराउँछन्, केजेटिङ नेक्रोसिस गराउँछन्, यिनीहरू माइक्रोब्याक्टेरियम केजेटिङ गराउँछन्। अर्को भनेको हाम्रो फङ्गल अर्गानिजम लाइक नट केजेटिङ ग्रानुलोमाटस गराउँछन्, तर हाम्रो फङ्गल इन्फेक्सन पनि गराउन सक्छन्। इम्युनो कम्प्रोमाइज पेसेन्ट छ भने इन्ड्युस इन्फ्लामेसन गराउँछन्। यिनीहरू फङ्गल इन्फेक्सन जुन छ नि, त्यो नट क्यासिएटिङ ग्रानुलोमाटस इन्फ्लामेसन गराउँछन्। अब यिनीहरूमा यदि इम्युनो कम्प्रोमाइज पेसेन्ट छ भने पोलियोमा भाइरस पनि गराउन सक्छ, साइटोमेगालो भाइरसले पनि गराउँछ, एडिनो भाइरसले पनि गराउन सक्छ। अब भाइरस हेऱ्यो भने एडिनो भाइरस 11 and 21 गराउन सक्छ। मप्स फङ्गी हेऱ्यो भने क्यान्डिडा स्पेसिसले हाम्रो गराउँछन् हाम्रो युटिआई। त्यसपछि प्यारासाइट हेऱ्यो भने सिजोस्टोमा हेमाटोबियम सिजेस्टोमा हेमाटोबियमले गराउँछ। ट्राइकोमोनियासिस भ्याजिनालिसले गराउँछ। भ्याजिनालिस सेक्सुअल रिलेटेड ट्रान्समिटेड डिजिज युटिआई हुन्छ। त्यसपछि रुट अफ इन्फेक्सन हेऱ्यो भने दुइटा हुन्छ, एसेन्डिङ युटिआई हुन्छ, डिसेन्डिङ युटिआई। एसेन्डिङ युटिआई भनेको के भयो कि यो हाम्रो किडनी भयो, यो युरेटर भयो, यहाँ हाम्रो ब्ल्याडर भयो, ठिक छ। यहाँबाट हाम्रो युरेथ्रा भयो। अर्को चाहिँ हाम्रो के हुन्छ कि यहाँबाट आर्टरी आउँछ, अनि त्यसपछि हाम्रो के हुन्छ, भेन पनि आएको हुन्छ, ठिक छ, भेन। अब यदि पहिला इन्फेक्सन केमा छ, ब्लडमा छ, मतलब हेमाटोजेनियस स्पिरिट छ भने, सेप्सिस छ भने के हुन्छ, इन्फेक्सन पहिला ब्लडमा छ न, ब्लडको थ्रु हाम्रो के हुन्छ, आउँछ, ठिक छ, अनि किडनीलाई इन्फेक्ट गर्छ। यो भनेको के हुन्छ, डिसेन्डिङ हुन्छ, माथिबाट तल आइरहेछ, डिसेन्डिङ भयो। यदि इन्फेक्सन पहिला तल भयो, ठिक छ, यो तलबाट पास हुँदै हाम्रो कहाँ आयो, ब्ल्याडरमा आयो। ब्ल्याडरमा केही दिन बस्यो, त्यहाँबाट फेरि हाम्रो माथि चढ्यो, यसलाई के भन्छ अरे, एसेन्डिङ। यो भनेको एसेन्डिङ भयो। त के हुन्छ कि एसेन्डिङ युटिआई हुन्छ, डिसेन्डिङ युटिआई हुन्छ। एसेन्डिङ युटिआई मतलब इनिसियली ब्याक्टेरिया कोलोनाइज हुन्छ, कहाँ हुन्छ, पेरी युरेथ्रल टिस्युमा हुन्छ, त्यसपछि हाम्रो कहाँ हुन्छ, माथि चढ्दा कहाँ पुग्छ, किडनीमा पुग्छ, अनि इन्फेक्सन गराउँछ। एउटा भनेको डिसेन्डिङ भनेको हेमाटोजेनियस भयो। हेमाटोजेनियस के हुन्छ, हेमाटोजेनियस डिसेमिनेसन भयो, लेस कमन, 5% हुन्छ। जस्तै स्टाफाइलोकस अरियस क्यान्डिडा अल्बिकन्सले हाम्रो के हुन्छ, माथिबाट ब्लडको थ्रुबाट किडनीमा आइहाल्छ, अनि इन्फेक्टिभ इन्डोकार्डाइटिसको इन्फेक्सन पनि गर्न सक्छन् ब्लड भेसलमा। त्यसपछि के छ, प्रिडिस्पोजिङ फ्याक्टर हाम्रो के हुन्छ, प्रिडिस्पोजिङ कन्डिसन के हुन्छ कि युरिनरी ट्र्याक अब्स्ट्रक्सन यदि भयो भने मतलब के भयो कि यहाँबाट अब हाम्रो के हुन्छ, फ्लसिङ सिस्टम हुन्छ, यहाँ स्टोर हुन्छ, अनि ऱ्यापिडली युरिन पास हुन्छ। यसले गर्दाखेरि के हुन्छ कि जुन यसमा ब्याक्टेरिया जुन हुन्छ नि, यो युरेथ्रामा भएको ब्याक्टेरिया फ्लस आउट हुन्छ, धुएर जान्छन्, मतलब मजाले साफ भइहाल्छ। तर यदि यहाँ स्टोन छ, किडनी स्टोन छ, यहाँ युरेटरमा स्टोन छ, अथवा यहाँ युरेथ्रामा केही अब्स्ट्रक्सन छ भने के हुन्छ कि यो ऱ्यापिडली के हुन्छ, फिल्टर हुन सक्दैन। जसले गर्दाखेरि ब्याक्टेरिया मजाले माथि चढ्न सक्छन्, अनि एट्याच हुन सक्छन्, अनि एडेसन हुन सक्छन्, उनीहरू कोनालाइजेसन हुन सक्छ। जसले गर्दाखेरि के हुन्छ, अब्स्ट्रक्सन अथवा स्ट्यासिस युरिन स्ट्यासिस मतलब युरिन रुक हुन्छ नि, स्लो आइरहेछ, त्यस्तै ऱ्यापिडली आइरहेको छैन भने हाम्रो हुनसक्छ एउटा कन्डिसन, लोवर युटिआई यसमा हुन्छ। त्यसपछि लाइक द हाइपरट्रोफी, ट्युमर, कानाकोली, नेफ्रोजेनिक ब्ल्याडर डिस्फङ्सन। यदि हाम्रो यो ब्ल्याडर जुन छ नि, यो ब्ल्याडर प्रोपरली कन्ट्र्याक्ट भइरहेको छैन, एकदम ऱ्यापिडली कन्ट्र्याक्ट भइरहेको छैन, कन्ट्रोल गरेर प्रेसर मेन्टेन गर्न सकिरहेको छैन भने हाम्रो के हुन्छ कि यो युरिन धेरै स्पिडमा पास हुन पाइरहेको छैन, जसले गर्दाखेरि हाम्रो इन्फेक्सन हुनसक्छ। एउटा भयो। अर्को भनेको भेसिको युरेथ्रल रिफ्लक्स। अब भेसिको युरेथ्रल के हुन्छ कि हाम्रो भेसिकल्स मतलब ब्ल्याडर एन्ड युरेथ्राहरूलाई कन्ट्राक्सन रिल्याक्सन हुन्छन्, यिनीहरूले प्रपर कन्ट्राक्सन रिल्याक्सन हुन सकेनन् भने, भेसिको युरेथ्रल रिफ्लक्स हुन सकेन भने के हुन्छ कि हाम्रो इन्फेक्सन मजाले हुन्छ। ब्याक्टेरिया युरेटर टु द रेनल पेल्भिसमा पुग्छ, युरेटर भएर रेनल पेल्भिस पुग्छ,
यो हाम्रो जुन छ नि हाम्रो भेसिकल्स यो मतलब युरेटर भनेको हाम्रो कन्ट्याक्ट रिल्याक्स हुन्छ, जसले गर्दाखेरि हाम्रो युरिन मजाले फ्लो हुन्छ। तर यो यसको प्रब्लम आयो भने हुन सक्दैन। आफ्टर द्याट जेनेटिकमा हेऱ्यो भने एब्सेन्स अफ सर्टिङ अफ द इन्ट्राभेसिकल पोर्सन अफ युरेटर हुन्छ। त्यसपछि एक्वायर्डमा हेऱ्यो पर्सेन्ट ब्ल्याडर भयो अटोनी ड्यु टु द स्पाइनल कर्ड इन्जुरी भयो। स्पाइनल कर्ड इन्जुरी भएपछि के हुन्छ कि हाम्रो रिफ्लेक्स हुन सक्दैन, जसले गर्दाखेरि हाम्रो युरेटर कन्ट्याक्ट रिल्याक्स हुँदैन प्रोपरली, अनि जसले गर्दाखेरि हाम्रो युरिन राम्ररी पास हुँदैन। त्यसपछि इन्ट्रारेनल रिफ्लेक्स भनेको के हो? इन्टरनल रिफ्लेक्समा के हुन्छ कि मोस्ट कमन इन अप्पर एन्ड लोवर पोल अफ द किडनीमा हुन्छ। वेयर द पाल्पेट पेपिलाई टेन्स टु द ह्यान्ड्स अफ फ्ल्याट एन्ड कन्भेक्स एन्ड रेदर देन द के हुन्छ कन्भेक्स पोइन्टेड हुन्छ टाइप अफ द माइन्ड जोन अफ द किडनीमा हुन्छ। के हुन्छ इन्टरनल रिफ्लेक्स भनेर दुईवटा रिफ्लेक्स हुन्छ हाम्रो भेसिको युथेरल रिफ्लेक्स, इन्टरनल रिफ्लेक्स। इन्टरनल रिफ्लेक्समा अप्पर एन्ड लोवर पोल अफ द किडनी जुन छ नि त्यो तिनीहरूले देखाउँछन्। त्यसमा के हुन्छ कि वेयर द पेपिलाई यो रेनल हाम्रो के हुन्छ यो रेनलको यो पेल्भिस जुन छ नि यो पेल्भिस हाम्रो कन्ट्याक्ट रिल्याक्स हुन्छ, त्यो हुन सक्दैन, रिफ्लेक्स दिन सक्दैन। अब के भन्छ कि यदि डाउन स्ट्रिममा के हुन्छ एसेन्डिङमा के हुन्छ कि हाम्रो कोलोनाइजेसन हुन्छ। पहिला यहाँ कोलोनाइजेसन हुन्छ। कोलोनाइजेसन भएपछि युरोइपिथेलियल एट्याच हुन्छ। यहाँ इपिथेलियममा आएर ब्याक्टेरिया एट्याच हुन्छ अनि यिनीहरूले आफ्नो ग्रोथ गर्छन्। त्यसपछि एडेन्सन हुन्छ। अब माथि चढेर हाम्रो चेराबासा हुन्छ। त्यसपछि यो हाम्रो किडनीमा पुग्छ। किडनीमा पुगेर पाइलोनेफ्राइटिस आउँछ। पाइलोनेफ्राइटिस भएपछि किडनी ड्यामेज हुन्छ। किडनी फाइब्रोसिस भएपछि हाम्रो एक्युट किडनी इन्जुरी हुन्छ। एक्युट किडनी इन्जुरी पनि हुनसक्छ। क्लिनिकल प्रेजेन्टेसन यसको हेऱ्यो भने युटिआई अडल्टमा, चिल्ड्रेनमा एन्ड प्रेग्नेन्सीमा कस्तो देखाउँछ। युटिआई अडल्टमा भयो भने लोवर ट्र्याक सिम्टम्स देखिन्छ, जस्तै फ्रिक्वेन्ट युरिनेसन, पेनफुल युरिनेसन, फ्रिक्वेन्ट एन्ड पेनफुल युरिनेसन, स्मल अमाउन्ट अफ द टर्बिड युरिन देखिन्छ। ओकेजनली ब्लड इन युरिनमा देखिन्छ, ब्लडमा युरिन देखिन्छ कहिलेकाहीँ। त्यसपछि के छ कि सुप्राप्युबिक हेभिनेस देखिन्छ। प्युबिकको ठ्याक्कै माथि यो हाम्रो प्युबिक भयो यो प्युबिकको ठ्याक्कै माथि यहाँ के भन्छ सुप्राप्युबिक सुप्राप्युबिक हेभिनेस देखिन्छ, भारी बन देखिन्छ। क्लासिकल पाइलोनेफ्राइटिस देखिन्छ। क्लासिकल पाइलोनेफ्राइटिस के हुन्छ? क्लासिकल पाइलोनेफ्राइटिसको सिम्टम्स के हुन्छ? फिभर देखिन्छ, फ्ल्याङ्क पेन देखिन्छ, लोवर ट्र्याक फ्रिक्वेन्सी अर्जेन्सी डिस्ट्रिब्युटर देखिन्छ। मतलब फिभर विथ चिल हुन्छ। ट्रायङ्गल हाम्रो क्लासिकल पाइलोनेफ्राइटिस के हुन्छ भने फिभर हुन्छ, त्यसपछि फ्ल्याङ्क पेन हुन्छ, त्यसपछि के हुन्छ अप्पर लोवर ट्र्याक फ्रिक्वेन्सी अर्जेन्सी एन्ड द डिस्युरिया देखिन्छ। चिल्ड्रेनमा छ भने के देखिन्छ? त्यस डिपेन्ड अन द एजमा हुन्छ। जस्तै नियोनेट छ भने लेस देन 2 इयर छ भने भोमिटिङ एन्ड फिभर पनि देखिन्छ, फेदर टु थ्री देखिन्छ। यसमा मोर देन 5 इयर्स छ भने लोकल सिम्टम्स लाइक डिस्युरिया, फ्रिक्वेन्सी, एब्डोमिनल फ्ल्याङ्क पेन देखिन्छ। यस्तो सिम्टम्स लिएर प्रेजेन्ट हुन्छ पेसेन्ट। फ्रिक्वेन्सी बढेको हुन्छ, डिस्युरिया देखिन्छ, डिस्युरिया पेनफुल युरिनेसन, त्यसपछि के हुन्छ एब्डोमिनल फ्ल्याङ्क पेन देखिन्छ। युटिआई इन द प्रेग्नेन्सी छ भने फिजियोलोजिकल अल्टरनेसन। युटिआई इन प्रेग्नेन्सीमा फिजियोलोजिकल अल्टरनेसन देखिन्छ। असिम्प्टोम ब्याक्टेरिया देखिन्छ, असिम्प्टोमेटिक ब्याक्टेरिया देखिन्छ। अनट्रिटेड ब्याक्टेरियाले गर्दाखेरि यदि अनट्रिटेड ब्याक्टेरिया भयो भने के हुन्छ पाइलोनेफ्राइटिस भएपछि के हुन्छ लेटर स्टेजमा के हुन्छ प्रेग्नेन्सीमा प्रब्लम देखाउन सक्छ। पाइलोनेफ्राइटिस लेटर स्टेज प्रेग्नेन्सीमा कम्प्लिकेसन हेऱ्यो भने रिकरेन्स युटिआई भइरहेको हुन्छ। त्यसपछि हाम्रो कम्प्लिकेसन पर्मानेन्ट किडनी ड्यामेज फ्रम द पाइलोनेफ्राइटिस हुनसक्छ। हाई रिस्क अफ द अर्ली डिलिभरी। अब यदि प्रेग्नेन्ट लेडी छ भने डिलिभरी छिटै हुने चान्स हुन्छ। प्रोस्टाटाइटिस हुनसक्छ। यदि मेल छ भने प्रोस्टाटाइटिस हुनसक्छ। युरोसेप्सिस हुनसक्छ। युरोसेप्सिस हुनसक्छ। सेप्सिसमा मान्छे जान सक्छ। अब के भन्छ ल्याबोरेटरी डायग्नोसिसतिर गयो भने हाम्रो ल्याब स्याम्पल के लिन्छ? युरिन लिन्छ। स्याम्पल कलेक्सन स्पेसिमन के हुन्छ? स्पेसिमन कलेक्सन अफ द युरिनमा के दिन्छ? मिड स्ट्रिम युरिन भनेको के हो कि के भन्छ युरिनेसन भइरहेको छ भने एकछिन अगाडिको युरिन अलिकति युरिनेट भएपछि बिचको मात्रा रोक्ने, त्यसले भन्छ मिड स्ट्रिम युरिन भन्छ। मिड स्ट्रिम युरिन मेल फिमेलमा बोथको लिन्छ। त्यसपछि के हुन्छ यो क्लिन क्याचअप मतलब क्लिन कन्टेनर हुनुपर्छ। त्यसको लागि क्याथर स्पेसिमन युरिन हुनुपर्छ। क्याथर स्पेसिमन युरिन ड्युरिङ द साइटोस्कोपी लिन्छ। सुप्राप्युबिक एस्पिरेसन पनि लिन सक्छ। प्युबिकको ठ्याक्कै माथि के हुन्छ ब्ल्याडर हुन्छ। ब्ल्याडर यहाँ पेन्ट्रेट गरेर सुप्राप्युबिक चिल्ड्रेन इन्फान्ट एन्ड ओल्डर वुमेनमा लिन मिल्छ। त्यसपछि के छ अर्ली मर्निङ युरिन। टिबी पेसेन्ट छ भने अर्ली युरिन मर्निङ लिएपछि अर्ली मर्निङ युरिन लिएपछि हाम्रो टिबी डिटेक्ट हुन्छ। टिबी अफ द युरिन ट्र्याक्ट। त्यसपछि के छ इनिसियल फ्लो मतलब युरेथ्राइटिस भएछ, प्रोस्टाइटिस भएछ भने इनिसियल फ्लो लिइन्छ। ट्रान्सपोर्ट मिडिया हेऱ्यो भने के हुन्छ ट्रान्सपोर्ट गऱ्यो भने ट्रान्सपोर्ट कसरी हुन्छ? लेस देन 30 मिनटमा हाम्रो युरिनलाई पुर्याउनु पर्छ। अरू विदिन 1 आवर प्र्याक्टिकली हाम्रो हुन्छ। के हुन्छ कि ऱ्यान्डम टेम्परेचर कुनै टेम्परेचर मेन्टेन राख्नु पर्दैन। 30 मिनटभित्रमा हामीले ल्याबमा पुर्याउनु पर्छ। त्यसपछि रेफ्रिजरेटर अब आइएसए रेफ्रिजरेट गर्नुपर्छ। कति राख्नलाई स्टोर गर्नलाई रेफ्रिजरेट
4 डिग्री अप टु द 4 आवर 4 डिग्री सेल्सियसमा हाम्रो 4 घन्टासम्म राख्न सकिन्छ। त्यसपछि 1.8 बोरिक एसिडमा 24 आवरसम्म राख्न सकिन्छ। 1.8 अफ द बोरिक एसिड। अब के गर्ने, फर्ममा के भरिन्छ, फर्ममा हाम्रो नेम भरिन्छ, त्यो हुन्छ युरिन कन्टेनर जुन छ नि, कन्टेनरको लागि नेम, एज, सेक्स, एड्रेस, हस्पिटल्स लेभल्स एन्ड पास्ट हिस्ट्री अफ द डिजिज, मेथड अफ स्याम्पल कलेक्सन, मेडिकेसन कुन छ, टाइम अफ द कलेक्सन, युरिन इज कल्चर मिडिया इट्सेल्फ, युरिन इज अल्सो कल्चर मिडिया फर इट्सेल्फ। अन्त युरिनमा हाम्रो ग्लुकोजहरू हुन्छ, अरू इलिमेन्टहरू त्यसले गर्दाखेरि ग्लुकोज त्यसले गर्दाखेरि हाम्रो युरिन एउटा आफैमा कल्चर मिडिया हो। त्यही भएर कुन मेडिकेसन युज गर्छ त्यो पनि थाहा हुनुपर्छ। डायग्नोसिसमा हाम्रो युरिनेटिक इन्फेक्सन कसरी डायग्नोसिस, माइक्रोस्कोपमा के देखिन्छ, ग्राम स्टेन देखिन्छ अथवा पस सेल आरबिसी अनि ब्याक्टेरिया देखिन्छ। अर्को भनेको कल्चर क्वान्टिटी मेथड अथवा सेमी क्वान्टिटी मेथड युज गरिन्छ, क्वान्टिटी मेथड सेमी क्वान्टिटी। एन्टिबोडी सेन्सिटिभ टेस्ट युज गरिन्छ, ESTST, एन्टिबायोटिक सेन्सिटिभ टेस्ट युज गरिन्छ, माइक्रोस्कोपी हेऱ्यो भने माइक्रोस्कोपमा के भन्छ, अन सेन्ट्रिफ्युज स्याम्पल अफ द लुक डाइरेक्टली इन्टु माइक्रोस्कोप। हाम्रो यो स्याम्पललाई सेन्ट्रिफ्युज गर्नु पर्दैन, डाइरेक्ट स्याम्पल माइक्रोस्कोपमा हालेर ब्याक्टेरिया पसेर हेर्न सकिन्छ। कल्चर हेऱ्यो भने सेमी क्वान्टिटी कल्चरमा के हुन्छ, क्यालिब्रेटेड लुप युज गरिन्छ, दिस इज क्यालिब्रेटेड लुप अनि के भन्छ स्याम्पल, क्यालिब्रेटेड लुप स्याम्पलमा डुबाएपछि के हुन्छ, हिट रड स्टुल सेट स्टराइलाइज, हिट गरेर स्टराइलाइज गरेको हुन्छ। त्यसपछि के हुन्छ, यसलाई हाम्रो स्याम्पलमा डुबाएर यसरी जिगज्याग प्याटर्नमा कल्चरमा बनाइन्छ, ब्लड आकारमा, अर्गानिक आकारमा, क्लेडमा। अनि क्लेडले गर्दाखेरि के हुन्छ, क्लेडमा सपोर्ट द ग्राम पोजिटिभ ग्राम नेगेटिभ बोथ गर्छ। त्यसपछि स्वामिङ अफ द इलेक्ट्रोलाइट डिफिसियन्ट हुन्छ, यसमा के हुन्छ, इन्भिट गर्छ, स्वामिङ इन्भिट गर्छ, के को इलेक्ट्रोलाइटिसमा हुन्छ। त्यही भएर के हुन्छ कि हाम्रो कल्चरमा के हुन्छ, ब्लड आकार, मेकाङ्की आकार, सिस्टिन लेक्टोलोज इलेक्ट्रोलाइट डिफिसियन्ट आकार युज गरिन्छ। इन्क्युबेसन पिरियडमा हेर्दाखेरि हाम्रो कति हुन्छ, 18 to 24 आवर इन्क्युबेसन पिरियड हुन्छ। त्यसपछि कोलोनी काउन्ट एस्टिमेट के हुन्छ, कोलोनी काउन्ट हेऱ्यो भने 10 को पावर 5 कोलोनी फर युनिट, कोलोनी फर्मिङ युनिट पर ml हुनुपर्छ मोर देन, त्यसलाई सिग्निफिकेन्ट ब्याक्टेरिया भन्छ। 4 to 5 छ भने डाउटफुल सिग्निफिकेन्ट भन्छ। मोर देन 10 को पावर 5 कोलोनी फर्मिङ युनिट पर मिलियन पर ml हुनुपर्छ सिग्निफिकेन्ट ब्याक्टेरियाको लागि। त्यसपछि के छ, कोलोनी काउन्टमा हेर्दाखेरि यदि पेसेन्ट एन्टिबायोटिकमा छ भने त्यसको कोलोनी काउन्ट लेस देन कुन कन्डिसन हुनसक्छ भने हाम्रो के हुन्छ कि पेसेन्ट पहिला हाम्रो एन्टिबायोटिक युज गरेको हुनुपर्छ, त्यसपछि कोलोनी काउन्ट घट्न सक्छ, पाइलोनेफ्राइटिस प्रेजेन्ट हुनुपर्छ। त्यसपछि स्याम्पल कलेक्टेड फ्रम द सुप्राफ्युटिक एस्पिरेसन छ भने त्यहाँ कोलोनी काउन्ट डिक्रिज हुनसक्छ। युरिनरी ट्र्याक अब्स्ट्रक्सन छ भने युरिनरी ट्र्याक अब्स्ट्रक्सन, फंगल इन्फेक्सन इज प्रेजेन्ट। मोर देन 3 टाइप अफ अर्गानिजम कन्टामिनेसन इन प्रोपर कलेक्सन भनिन्छ त्यसलाई। मोर देन 3 टाइप अफ द अर्गानिजम देखिरहेछ के भन्छ कन्टेनरमा भने हाम्रो के देखिन्छ अरे कि कन्टामिनेसन भएछ। स्क्रिनिङ भनेको डिफिसिटी गरिन्छ, क्याटालिसिस टेस्ट गरिन्छ, ग्लुकोज टेस्ट पेपर गरिन्छ, ग्लुकोज ट्राइफस्फेट टेट्राजोलियम क्लोराइड, ट्राइफेनाइल टेट्राजोलियम क्लोराइड हुन्छ, टेट्राजोलियम क्लोराइड टेस्ट गरिन्छ। किन डिफिसिटी टेस्टमा ग्रिस नाइट्रेट टेस्ट हुन्छ, ग्रिस नाइट्रेट टेस्ट गरिन्छ। बेस्ड अन नाइट्रेट रिड्युसिङ ब्याक्टेरिया हुन्छ, ल्युकोसाइट इरेस्ट्रेज टेस्ट गरिन्छ, डिफिसिएन्ट इन्ट्याक्ट इन द इलेक्ट्रोलाइट गरिन्छ, क्याटालिसिस टेस्ट पनि गरिन्छ। त्यसपछि हाम्रो ग्लुकोज टेस्ट पेपर यो ट्राइफेनाइल टेट्राजोलियम क्लोराइड जुन छ नि टेस्ट, यसमा पिङ्क रेड पिपिटी देखिन्छ, रेस्पिरेटरी एक्टिभिटीले गर्दा रिएजेन्टमा देखिन्छ। त्यसपछि के हुन्छ हाम्रो यो रिएजेन्टमा के हुन्छ, अर्गानिजमको रेस्पिरेटरी एक्टिभिटी देखिन्छ, जसले गर्दाखेरि पिङ्क रेड पिपिटी देखिन्छ। ग्लुकोज टेस्टमा युरिनमा भएको ग्लुकोज टेस्ट बेस्टमा टेस्ट हुन्छ, ग्लुकोज युज भएको छैन भने। डिप स्लाइड कल्चरमा के हुन्छ, अगार कोटेड स्लाइड युज गरिन्छ, युरिनमा जसले कलर चेन्ज इन्डिकेटर देखाउँछ। डिप स्लाइड टेस्टमा अगार कोटेड स्लाइड गरिन्छ। अब के हुन्छ कि यसको हाम्रो ग्राम स्ट्रिङमा हेऱ्यो भने ग्राम नेगेटिभ छ भने रड हेपाजाइटली देखिन्छ, के हुन्छ ग्राम नेगेटिभ रड हेपाजाइटली देख्यो भने इकोली अथवा क्लेप्सेला हो। अदर ग्राम नेगेटिभ ब्यासिल देख्यो भने प्रोटेस और सुडोमोनास हो। ग्राम पोजिटिभ ककी देख्यो भने स्टाफिलोकोकस अरियस हो। अब के हुन्छ के हुन्छ हाम्रो टेस्ट, बायोकेमिकल टेस्ट, क्याटालाइज अक्सिडाइज सिट्रेट युरेज इन्डोल टेस्ट। के हुन्छ सुडोमोनास छ भने क्याटालाइज पोजिटिभ दिन्छ, अक्सिडाइज पोजिटिभ दिन्छ, सिट्रेट पोजिटिभ दिन्छ, अदर नेगेटिभ दिन्छ।
त्यसपछि इक्वली क्लेब्सियला प्रोटियस सबै छ भने सबै क्याटालाइज पोजिटिभ हो अनि हाम्रो इक्वली एन्ड क्लेब्सियला क्याटालाइज अक्सिडेज नेगेटिभ हो अनि के हुन्छ कि हाम्रो सिटेट पोजिटिभ भनेको हाम्रो सिटेट पोजिटिभ भनेको एक्सेप्ट हाम्रो इक्वली सबै पोजिटिभ हो। दिस आर्ट यु निड टु रिमेम्बर बायोकेमिकल टेस्ट। त्यसपछि एस्ट्रागस अरियासिस क्याटालाइज पोजिटिभ कगलेज पोजिटिभ हुन्छ। त्यसपछि मोर्टालिटी हेऱ्यो भने मोर्टाइल भनेको इक्वली हुन्छ प्रोटेस हुन्छ अनि स्युडोमोनास हुन्छ। के हुन्छ इक्वली प्रोटेस एन्ड स्युडोमोनास इज मोर्टाइल हुन्छ। नन मोर्टाइल भनेको क्लेब्सियला एन्ड स्टाफिलोकोकस हुन्छ। क्लेब्सियला एन्ड स्टाफिलोकोकस भनेको नन मोर्टाइल हुन्छ। नन मोर्टाइल क्लेब्सियला एन्ड स्टाफिलोकोकस। अब क्लोनिक क्यारेक्टरिस्टिक्स हेऱ्यो भने मेकङ्की आगारमा कस्तो हुन्छ ब्लड आगारमा कस्तो हुन्छ त मेकङ्की आगारमा लार्ज कन्भेक्स स्मुथ ट्रान्सोलेन्ट पिङ्क कोलोनी देखाउँछ केले इक्वली देखाउँछ लार्ज कन्भेक्स स्मुथ ट्रान्सुलेन्ट पिङ्क कोलोनी देखाउँछ इक्वलीले। लार्ज कन्भेक्स स्मुथ म्युकोड पिङ्क हाम्रो क्लेब्सियला देखाउँछ। लार्ज बिट्विन कन्भेक्स पेल कोलोनिज विथ फिसी order प्रोटियसले देखाउँछ। फिसी order प्रोटियस देखाउँछ। डिफ्युज ग्रोथ भनेको स्युडोमोनास देखाउँछ। ब्लड आगारमा गोल्डन येलो कोलोनिज विथ बिटा हेमोलाइटिकस स्टाफिलोकोकस अरियस देखाउँछ। बिटा हेमोलाइटिकस के हुन्छ गोल्डन येलो कोलोनी भनेको बिटा हेमोलाइटिकस स्टाफिलोकोकस अरियस बिटा हेमोलाइटिकस स्टाफिलोकोकस अरियस देखाउँछ। त्यसपछि नन हेमोलाइटिक कोलोनिज विथ द स्वार्मिङ प्रोटियस देखाउँछ। स्वार्मिङ त्यसपछि ग्रिनिस डिफ्युज पिगमेन्ट स्युडोमोनासले देखाउँछ। अब हामी एक्युट पाइलोनेफ्राइटिस अनि अदर फिचर यो प्याथोलोजी हामी पछिको भिडियोमा डिस्कस गर्नवाला छौँ। यो हुने भनेको इन्फेक्सनले गर्दाखेरि हो तर यो चाहिँ प्याथो कन्टेन्ट हो।